प्यालेस्टाइनी हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहामा चाँडै सकारात्मक परिणाम आउन सक्ने कतारको संकेत। जोशी लगायत विदेशी बन्दीहरूको रिहाईका लागि कतार सरकारले उच्च प्रयास गरिरहेको कतार भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउनसँगको भेटमा त्यहाँका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीको भनाई। कतारको राजधानी दोहामा भएको शिष्टाचार भेटमा साउद्वारा हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि थप सशक्त पहल गरिदिन विशेष अनुरोध। कतारका प्रधानमन्त्री अल थानीसँग परराष्ट्र मन्त्री साउद्वारा व्यापार र लगानीका विषय, कतार फ्रन्ट फर डेभलपमेन्टबाट हुने विकास सहयोग, आगामी उच्च स्तरीय भ्रमण आदि विषयमा समेत कुराकानी। सत्ता गठबन्धन पूरै अवधि जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। आफू प्रधानमन्त्री भए लगत्तै सत्ता गठबन्धनबारे विभिन्न टिक्का टिप्पणी भइरहे पनि गठबन्धनलाई केही नहुने दावी। सरकारको एक वर्षको काम कारबाहीबारे गठबन्धनको बैठक बसेर समीक्षा गरी अर्को वर्षको तयारी गर्ने उल्लेख। एनसेल प्रकरणमा तल्लो स्तरबाट गलत प्रचार भइरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा असन्तुष्टि व्यक्त। सोमबार प्रेस सेन्टर नेपालले पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्रीद्वारा त्यस्ता गलत प्रचारको प्रतिवाद गर्न आग्रह। प्रतिवादी अराजकतावादी निकै आतंकित भएको भन्दै उनीहरूले व्यवस्था र परिवर्तनमाथि नै प्रहार गरिरहेको भन्दै चिन्ता व्यक्त। संसदको हिउँदे अधिवेशन जतिसक्दो चाँडो बोलाएर महत्त्वपूर्ण विधेयकहरू अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देखाए अग्रसरता। आइतबार सभामुख देवराज घिमिरेसँग छलफल गरेका प्रधानमन्त्री प्रचण्डद्वारा सोमबार सत्तारूढ तीन दलका शीर्ष नेताहरूसँग छलफल। दुवै छलफलमा प्रधानमन्त्रीद्वारा जतिसक्दो छिटो संसदको हिउँदे अधिवेशन बोलाएर महत्त्वपूर्ण विधेयकहरू अघि बढाउनु पर्नेमा जोड। रुसी सेनामा भर्ती हुने नेपालीहरूको संख्या 200 रहेको औपचारिक जानकारी आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै प्रचण्डद्वारा कोही भिजिट भिसा कोही अध्ययन भिसामा रुस पुगेको 200 नेपालीहरू रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको अध्ययन र खोजी कार्य भइरहेको भनाई। रुसी सेना बनेका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र केही नेपालीहरू युक्रेनी सेनामा नै रहेको पनि औपचारिक जानकारी आएको उल्लेख। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार दिउँसोसम्म 5 राजनीतिक दलले दल दर्ताको निवेदन पेश गरेको निर्वाचन आयोगद्वारा जानकारी, जसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत, नेपाल मजदुर किसान पार्टीले आयोगमा निवेदन दिएको उल्लेख। आगामी माघ 11 गते हुने निर्वाचनका लागि आइतबारबाट दल दर्ताका लागि आयोगले सूचना जारी गरेसँगै निवेदन लिएर दलहरू आउने क्रममा रहेको उल्लेख। बाल अधिकार सम्बन्धी महासन्धि र नेपालको संविधानले बालबालिका विरुद्ध कुनै पनि विभेद, हिंसा र दुर्व्यवहार गर्न नहुने व्यवस्था गरे पनि हिंसाबाट पीडित हुनेको संख्या उल्लेख्य। बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 बालबालिका हिंसाबाट धेरै पीडित भएको उल्लेख। 2078-79 जातीय छुवाछुत, घरेलु हिंसा, बहुविवाह र हत्या गरिएका बालबालिकाको संख्या 108 रहेकोमा 79-80 230 पुगेको तथ्याङ्क सार्वजनिक। यस्तै साइबर अपराधबाट 176 बालबालिका पीडित हुँदा गत आर्थिक वर्षमा 1,515 बालिका बलात्कारको शिकार हुन पुगेको प्रतिवेदनको तथ्याङ्क, यस्तै 80 बालबालिकाको हत्या भएको उल्लेख। कक्षा 12 शिक्षा निशुल्क हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। चितवनको भरतपुर अस्पतालको वर्थिङ युनिटको उद्घाटन गर्दै मन्त्री बस्नेतद्वारा शिक्षा र स्वास्थ्य सहज तथा निशुल्क हुनुपर्ने उल्लेख। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारमा मन्त्री हुनुभन्दा पहिलादेखि नै आफू निरन्तर लाग्दै आएको दावी। चिकित्सा शिक्षा नीतिका कारण नेपालबाट खर्ब रुपियाँ बाहिर गएको बताउँदै चिकित्सा शिक्षा ऐन संशोधन गरेर अहिलेको समस्या समाधान गर्नुपर्नेमा जोड। र मौद्रिक नीतिको समीक्षा लगत्तै आइतबार 111 अङ्कले उचालिएको सेयर बजार नेप्सेमा सोमबार 15.40 अङ्कले झर्यो ओह्रालो। मौद्रिक नीतिको तेस्रो समीक्षाले 50 लाख रुपियाँ माथिको सेयर धितो कर्जाको जोखिम भार 150%बाट 125% झारिदिए पनि सोमबारसम्म पनि टिक्न सकेन आइतबारको उत्साह। सोमबार 4,84,27,74,000 रुपियाँ बराबरको 1,46,00,000 98,000 किता सेयर कारोबार हुँदा मेनु एन्ड प्रो माइक्रोफाइनेन्स म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको उपसूचक बाहेक बाँकी 9 उपसूचकहरू ऋणात्मक।